नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन दर्ता सम्पन्न। कुल 19 सिटका लागि 43 जनाको उम्मेदवारी दर्ता। उखु किसानहरूको भुक्तानी छिटो भन्दा छिटो दिलाउन सरकारसँग सांसदहरूको माग। अन्यथा आफै आमरण अनसन बस्ने चेतावनी। नेपालका सबै नागरिकको घरमा अझै विद्युत पुग्न सकेन। विद्युत नहुँदा दैनिक कार्य सञ्चालनदेखि सञ्चार सेवा समेत अवरुद्ध। रुसले आफ्ना समर्थकमाथि आक्रमण गरे, निर्णायक रूपमा त्यसको जवाफ दिने अमेरिकाको चेतावनी। अनावश्यक चासो नराख्न सुझाव। र सधैँका लागि कप्तान बन्न नखोजेको क्रिकेट खेलाडी ज्ञानेन्द्र मल्लको भनाई। बिना सूचना कप्तानबाट हटाउँदा आत्मसम्मानमा चोट परेको गुनासो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। रिक्त रहेको राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज उम्मेदवारी दर्ता भएको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि बिहान 10 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ता समय तोकिएको थियो। राष्ट्रिय सभामा रिक्त 19 पदको लागि निर्वाचन हुन लागेको हो। कति दलले उम्मेदवारी दर्ता गराए त? अमृत ढकालको रिपोर्ट। आगामी माघ 12 गतेदेखि हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंगलबार बिहान 10 बजेदेखि 3 बजेसम्म दलहरूले निर्वाचन आयोगमा पुगेर दल दर्ता गराएका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा, राष्ट्रिय जनमोर्चा लगायतका दलले निर्वाचनमा भाग लिँदैछन्। राष्ट्रिय सभाका 20 सांसदको 4 वर्ष कार्यकाल आगामी फागुन 20 गतेबाट सकिँदैछ। 20 मध्ये 1 जना राष्ट्रपतिबाट मनोनित हुनेछन् भने 19 जनाका लागि निर्वाचन हुँदैछ, जसमा 7 महिला, 3 दलित, 2 अपङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 जना अन्य समूहका रहेका छन्। निर्वाचन आयोगको अनुसार प्रदेश नम्बर 1 बाट 3, प्रदेश नम्बर 2 बाट 2, बागमतीबाट 2, गण्डकीबाट 3, लुम्बिनीबाट 3, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 3 जना निर्वाचित हुनेछन्। यस चुनावमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच प्रतिस्पर्धा हुँदैछ। 19 सिटमा सत्ता गठबन्धनमा रहेका दलले भागबण्ड गरिसकेका छन्, जस अनुसार नेपाली कांग्रेसले 6, माओवादी केन्द्र र एकीकृत समाजवादीले 5-5, जनता समाजवादीले 2 र जनमोर्चाले 1 सिटमा प्रतिस्पर्धा गर्दैछन् भने एमाले भने एक्लै चुनावी मैदानमा जाने भएको छ। उसले एक्लै रिक्त 19 पदमा उम्मेदवारी दर्ता गराएको छ। यद्यपि अन्य प्रतिपक्षी दल गठबन्धन बनाएर चुनावमा जान्छन् वा एमाले जस्तै एक्लै चुनावमा जान्छन्, त्यो भने निर्णय भइसकेको छैन। निर्वाचनमा 2025 मतदाता छन्। प्रदेश सांसद र पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षले मतदान गर्नेछन्। प्रदेश सांसदको 48 र पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको मतभार 18-18 रहन्छ। प्रतिनिधि सभामा समेत सबैभन्दा ठूलो दल रहेको नेकपा एमाले स्थानीय र प्रदेश सभामा पनि बलियो त छ, तर 5 दलले गठबन्धन बनाएर लड्दा एमालेलाई चुनौती थपिएको छ। निर्वाचन आयोगले यही पुस 25 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। निर्वाचनका लागि 7 वटै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। उखु किसानहरूले अहिलेसम्म भुक्तानी पाएका छैनन्। काठमाडौँमा आएर पटक पटक आन्दोलन गरे पनि केही लागेन। सरकारले भने किसानको भुक्तानीका लागि प्रयास गरिरहेको बताउँछ। तर अझै पनि किसानको 8 करोड रुपैयाँ बक्यौता उठ्न बाँकी नै छ। यो विषयमा सांसदहरूको पनि ध्यानाकर्षण भएको छ। उखु किसानको भुक्तानी समस्या समाधान नभई आफूहरू नै आमरण अनसनमा बस्ने सांसदहरूले चेतावनी दिएका छन्। एक रिपोर्ट।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले उखु किसानहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले उनीहरूलाई भुक्तानी नदिएको भन्दै अब आफै आमरण अनसनमा बसेर भुक्तानी दिलाई छाड्ने अठोट व्यक्त गरे। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उनले उखु किसानहरूको भुक्तानीको समस्या तत्काल समाधान नभए सांसदहरू आफैले आन्दोलन गरेर सरकारलाई घुँडा टेकाउने बताए। सांसद मोदीले उखु किसानहरूको भुक्तानी दिलाउने गरी आवश्यक मोडेल बनाउन सरकारलाई कुनै समस्या नरहेको दाबी समेत गरे। किसानहरूको बारेमा राज्यले सुन्दैन भने संसद त चलेन, संसद चलेको छैन, अवरोध छ। र किसानहरूले अब आन्दोलन गर्नु पर्दैन, उखुको किसानहरूले या किसानहरूले जो मलको कुरा गरे उखु किसानको बारेमा नै अब म चाहिँ अथवा सम्बन्धित ठाउँमा गर्नु किसानहरू माइती मण्डल आउँदैन, हामी आमरण अनसन बस्छौँ, अनसन हामी बस्छौँ, आन्दोलन हामी गर्छौँ, यो कुरा चाहिँ घोषणा हो। यदि हामी सांसदहरू नै बस्यौँ भने म त बस्छु तपाईँलाई चाहिँ यो कुराहरू सल्टाउनु भने हामी आमरण अनसन बसेर पनि आन्दोलन गरेर पनि तपाईँहरूलाई चाहिँ घुँडा टेकाउँछौँ। बैठकमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले उखु किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई सचेत गराए। उनले कुनै पनि किसानले फेरि आन्दोलन गर्नु नपर्ने गरी सरकारले उनीहरूको समस्या समाधान गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारे। एउटा कुरो भुक्तानी किसानहरूले तत्काल पाउनु पर्यो, केही चाहिँ त्यसको चाहिँ एचिभ भइरहेछ भन्ने पनि सचिवजीबाट आयो, त्यो राम्रो पक्ष हो। तर यसलाई अब निर्मूलै पार्ने किसिमले कुनै पनि किसानहरू फेरि रत्तबारमा अथवा चाहिँ उसमा आउनु नपर्ने किसिमले चाहिँ प्रशासनले काम गरिदियोस् भन्ने यो लेखा समितिको एउटा अनुरोध हो। यसको लागि फेरि पनि 75 सालको निर्देशन भनेर मान्यज्यूले भन्नुभयो, फेरि अर्को पटक हामीले बोलाउँदै गर्दा किसानले चाहिँ दुःख नपाओस् भन्ने एउटा कुरा हो भने भोलिको दिनमा यस्तो महत्त्व। नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले समितिले पटक पटक उखु किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले व्यवस्था गरेको भन्दै आपत्ति जनाइन्। उनले सरकारले किन उखु किसानहरूलाई भुक्तानी दिन नसकेको भनी पटक पटक प्रश्न समेत गरिन्। निर्देशन दिँदै जाने अनि कार्यदल बन्दै जाने प्रतिवेदन तपाईलाई मात्रै आरोप होइन सचिवज्यू, यस्ता प्रतिवेदन धेरै हेर्यौँ हामी पनि 15-16 वर्ष भयो यहीँ रुममा लिएको। प्रतिवेदनको हालत यस्तै हुने भने के मुलुक अगाडि बढ्छ। 29वटा उद्योगबाट 8वटाबाट पनि 5वटामा भुक्तानी गर्न बाँकी छ। झुन्डिएर मर्नुपर्ने स्थिति किन बनाउँछौँ किसानलाई? त्यसो सबै चिज तपाईँको चिनी छोडिदिउँ। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले आफ्नो मन्त्रालयले उखु किसानहरूको भुक्तानीका लागि प्रयास गरिरहेको बताए। 1 अर्ब 70 करोड रुपैयाँ उखु किसानहरूको भुक्तानी हुनुपर्नेमा आफ्नो मन्त्रालयले करिब 8 करोडमा झारेको पनि उनले समितिलाई जानकारी गराए। मूल रूपमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई बगौता भुक्तानीको दायित्व जिम्मेवारी दिएको थियो। आजको दिनमा आउँदा 8 करोड 70 लाख जति बाँकी छ भने प्रतिशतको हिसाबले भन्दा त्यो भनेको 95% प्रगति हो। तर किसानको पर्सपेक्टिभबाट मैले फेरि पनि आग्रह गरेँ, किसानको लागि 8 करोड 70 लाख भनेको सानो पैसा होइन। त्यसैले यो भाषा भनेर हामी सन्तुष्ट भएर बसेका छैनौँ मान्यज्यू, निरन्तर रूपमा लागेछौँ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले उद्योगहरूको दायित्वमा रहेको उखु किसानलाई दिने भुक्तानी सरकारले दिन नमिल्ने बताए। उनले ती समस्या समाधानका लागि सरकार लागि परेको पनि बताए। 74-75 को चाहिँ 53,57,517 त्यो चाहिँ स्टिल उद्योगले नै भ्याट रिफन्ड लगेको भन्ने भएपछि त दोहोरो दिन मिल्दैन नेपाल सरकारको कोषबाट। अब किसानहरूको भुक्तानी गर्नु अनि उसले मिलले के भन्छ भने हामीले 8,85,200 मात्र फिर्ता लग्यौँ भन्छ भनेपछि त्यो हिसाब त त्यहीबाट हिसाब मिल्नु पर्यो। अदरवाइज त कृषि मन्त्रालयले अब हामी त दिँदैनौँ त्यो हिसाबमा, पोजिसन क्लियर हुनु पर्यो। अर्थ मन्त्रालयका राजस्व सचिव कृष्ण हरि पुष्करले उखु किसानहरूको समस्या समाधानका लागि आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताए। उनले कृषि क्षेत्रको विकासमा लगानी बढाउन अर्थ मन्त्रालयले आवश्यक बजेटको व्यवस्था गर्ने पनि बताए। अर्थ मन्त्रालयले किसानको पक्षमा, उद्योगीको पक्षमा, देशभित्र उत्पादन बढाउने पक्षमा जस्तो सुकै प्रकारको सहयोग, समन्वय, सहजीकरण र लगानी गर्न वा जस्तो खालको पनि बजेट आवश्यक पर्छ भने त्यो दिनको लागि हामी तयार छौँ। र कृषि क्षेत्र, खास गरेर उखु क्षेत्र लगायतका अन्य पनि जति पनि कृषि मन्त्रालयले प्राथमिकीकरणमा राखेका क्षेत्रहरू छन् त्यसमा सक्दो
के कस्तो लगानीहरू बढाउनु पर्ने छ, के कस्तो बजेट व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू छ, के कस्तो ट्याक्सहरू छुट गर्नुपर्ने अवस्थाहरू छ, त्यो गर्न तयार छ। सचिव पुष्करले उखु किसानहरूको भुक्तानीको समस्या समाधानका लागि उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग छलफल भइरहेको जानकारी दिए। सदस्य निर्वाचनका लागि आज उम्मेदवारी दर्ता भएको छ। आगामी माघ 12 गते हुने निर्वाचनका लागि बिहान 10 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ता समय तोकिएको थियो। राष्ट्रिय सभामा रिक्त 19 पदको लागि निर्वाचन हुन लागेको हो। कति दलले उम्मेदवारी दर्ता गराए त? अमृत ढकालको रिपोर्ट। आगामी माघ 12 गतेदेखि हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मङ्गलबार बिहान 10 बजेदेखि 3 बजेसम्म दलहरूले निर्वाचन आयोगमा पुगेर दल दर्ता गराएका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा, राष्ट्रिय जनमोर्चा लगायतका दलले निर्वाचनमा भाग लिँदैछन्। राष्ट्रिय सभाका 20 सांसदको 4 वर्ष कार्यकाल आगामी फागुन 20 गतेबाट सकिँदैछ। 20 मध्ये 1 जना राष्ट्रपतिबाट मनोनित हुनेछन् भने 19 जनाका लागि निर्वाचन हुँदैछ, जसमा 7 महिला, 3 दलित, 2 अपङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 जना अन्य समूहका रहेका छन्। निर्वाचन आयोगका अनुसार प्रदेश नम्बर 1 बाट 3, प्रदेश नम्बर 2 बाट 2, बागमतीबाट 2, गण्डकीबाट 3, लुम्बिनीबाट 3, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 3 जना निर्वाचित हुनेछन्। यस चुनावमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच प्रतिस्पर्धा हुँदैछ। 19 सिटमा सत्ता गठबन्धनमा रहेका दलले भागबण्डा गरिसकेका छन्, जस अनुसार नेपाली काङ्ग्रेसले 6, माओवादी केन्द्र र एकीकृत समाजवादीले 5-5, जनता समाजवादीले 2 र जनमोर्चाले 1 सिटमा प्रतिस्पर्धा गर्दैछन् भने एमाले भने एक्लै चुनावी मैदानमा जाने भएको छ। उसले एक्लै रिक्त 19 पदमा उम्मेदवारी दर्ता गराएको छ। यद्यपि अन्य प्रतिपक्षी दल गठबन्धन बनाएर चुनावमा जान्छन् वा एमाले जस्तै एक्लै चुनावमा जान्छन् त्यो भने निर्णय भइसकेको छैन। निर्वाचनमा 2025 मतदाता छन्। प्रदेश सांसद र पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षले मतदान गर्नेछन्। प्रदेश सांसदको 48 र पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षको मतभार 18-18 रहन्छ। प्रतिनिधि सभामा समेत सबैभन्दा ठुलो दल रहेको नेकपा एमाले स्थानीय र प्रदेश सभामा पनि बलियो त छ, तर 5 दलले गठबन्धन बनाएर लड्दा एमालेलाई चुनौती थपिएको छ। निर्वाचन आयोगले यही पुस 25 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। निर्वाचनका लागि 7 वटै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय राखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिनाका साथमा अमृत ढकाल, काठमाडौँ। पछिल्लो समय चिकित्सा शास्त्रका विद्यार्थीहरूसँग निजी मेडिकलहरूले मनोमानी शुल्क उठाइरहेको गुनासो बढ्न थालेको छ। सरकारले तोकी भन्दा बढी शुल्क असुल गर्ने अतिरिक्त शुल्क माग गरेर विद्यार्थीलाई दबाब दिने गरेको भन्दै काठमाडौँ मेडिकल कलेजमा अध्ययनको तयारीमा रहेका विद्यार्थीहरू आन्दोलित बनेका छन्। नरेन्द्र महताराको रिपोर्ट। चिकित्सा शास्त्र अन्तर्गत एमबीबीएस, बीडीएस अध्ययनको मान्यता पाएका मेडिकल कलेजहरूले विद्यार्थीसँग बढी शुल्क असुल्दै आएको पाइएको छ। काठमाडौँ मेडिकल कलेजले महँगो शुल्क माग गर्दै होस्टेल अनिवार्य गर्ने, खानादेखि बिजुली र इन्टरनेटसम्मको शुल्क समेत महँगो मागेको भन्दै केएमसीमा पढ्न पुगेका विद्यार्थीहरू आन्दोलित बनेका छन्। काठमाडौँ मेडिकल कलेजले मनपरी शुल्क असुल्न खोजेको भन्दै विद्यार्थीहरूले कलेजमा तालाबन्दी गर्दै रिले अनसनमा बसेका छन्। तर 1 महिनाको अवधिमा न त उनीहरूको माग सम्बोधन भयो न त समस्याको समाधान नै। चिकित्सा शिक्षा आयोगले एमबीबीएस अध्ययनका लागि प्रति विद्यार्थी 44,36,025 रुपैयाँ शुल्क निर्धारण गरेको छ। तर केएमसीले भने अन्य विभिन्न शीर्षक लादेर अतिरिक्त 20 लाख शुल्क निर्धारण गरेको छ। यो समस्याको समाधानका लागि विद्यार्थीहरू पटक पटक नियामक निकायसम्म धाए पनि कतैबाट सुनवाई नभएको भन्दै बाध्य भएर आन्दोलन गर्नु परेको गुनासो गर्छन्। हामीले सरकारले तोकेको शुल्क जुन छ 40,23,250 भ्यालीभित्रको लागि हामीले त्यो अतिरिक्त मतलब त्यो धेरै भयो थोरै भयो हामीले त्यसमा केही भनेका छैनौँ। हामी त्यो राजी खुसी तिर्न तयार छौँ। हामीले त्यसको जुन पहिलो किस्ता बापतको रकम हुन्छ त्यो हामीले विश्वविद्यालयमा पनि बुझाइसकेका छौँ। अब तर त्यो 40,23,250 बाहेकको कलेजले लिन खोजेको हजुरको एकल कोठाको लागि एउटा विद्यार्थी बस्दाखेरि लगभग 27-28 लाख रुपियाँ एक्स्ट्रा लिन खोजेको छ। त्यो चाहिँ हाम्रो लागि अलिकति हुन्छ नि मान्य छैन भन्ने नै हाम्रो कुरा हो। विद्यार्थीको आन्दोलनमा विभिन्न राजनीतिक दल निकट विद्यार्थी संगठनको समेत ऐक्यबद्धता छ। ती संगठनले जतिसक्दो केएमसीका आन्दोलनरत विद्यार्थीको समस्या समाधान गर्न कलेजलाई अल्टिमेटम दिएका छन्।
चिकित्सा शिक्षा आयोगले एउटा एकीकृत चिकित्सा प्रणाली बनाएको छ। त्यसै अन्तर्गत रहेर सबै जनताका छोराछोरीले पढ्न पाउनुपर्छ, एउटा मापदण्डमा जानुपर्छ, एउटा ऐनभित्र बसेर जुन किसिमले यिनीहरूले कलेजहरूले एउटा सम्बन्धन ल्याएका छन् त्यसै मापदण्डभित्र रहेर पढाउँछु भनेका छन्, त्यसको उल्लङ्घन गर्ने सुनिल शर्मा जस्ता मेडिकल माफियाको विरुद्धमा हामी सबैजना एकजुट भएर उनीहरूको यो दादागिरी, उनीहरूको यो मनोमानी फिर्ता नहुन्जे बेलासम्म अनवरत रूपमा आन्दोलन गर्ने भनेर हामी एमबीबीएसका विद्यार्थीहरू, बीडीएसका विद्यार्थीहरू, बीएनएसका विद्यार्थीहरू सबैजना 1 महिनादेखि यहाँ हामी आन्दोलनमा आइरहेका छौँ। यसरी रिले अनसनमा बसेका विद्यार्थीका अभिभावक पनि सरकारले तोकेको शुल्क तिर्न तयार भए पनि केएमसीले थप गरेको अतिरिक्त शुल्क भने तिर्न नसक्ने बताउँछन्। शिक्षा आयोगको नै एउटा नियमलाई नै चाहिँ चुनौती दिएर आफ्नो खल्तीमा चाहिँ कानुन बोकेर हिँड्ने एउटा चाहिँ सर्वसाधारण व्यक्तिले चाहिँ यत्रो देशको चाहिँ अब चाहिँ सरकारलाई नै चुनौती दिँदा सरकार चाहिँ कहाँ बसेर के हेरिरहेछ भन्ने कुरा चाहिँ म अहिले यही टेलिभिजन मार्फत चाहिँ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। कलेज अगाडि विद्यार्थीहरू तालाबन्दी गरेर धरना दिइरहँदा केएमसीले भने यस विषयमा प्रतिक्रिया दिन मानेन। यता मेडिकल कलेजहरूको नियामक निकाय चिकित्सा शिक्षा आयोगले भने यस्ता कलेजहरूलाई कारबाहीको प्रक्रिया अघि बढिसकेको बताएको छ। अहिले चाहिँ हाम्रो क्षेत्रको हिसाबले उहाँहरूले स्पष्टीकरणमा आफूले गल्ती नगरेको उल्लेख गरेर लेख्नु भएको छ। किनभने ट्युसन फी जुन चाहिँ शिक्षण शुल्क हो त्यो शुल्कमा हामीले बढी लिएका छैनौँ र लिँदैनौँ भनेर पठाउनु भयो हिजोको उहाँहरूको स्पष्टीकरणमा। अब पुनः उहाँहरूले शिक्षण शुल्कमा बढी लिएको जानकारी आयो अथवा हाम्रो अनुगमनले त्यस्तो व्यथिति देखायो भने हामी कारबाहीमा जान्छौँ। यसरी सरकारलाई नै चुनौती दिने गरी निजी मेडिकल कलेजहरूले मनोमानी रूपमा शुल्क उठाउँदा यसले केवल विद्यार्थीहरूको भविष्यमा मात्र नभई राज्यका लागि पनि चुनौती थपिएको छ। त्यसैले यसतर्फ सरकारवाला निकायको ध्यान पुग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा नरेन्द्र महताराको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि नेपालका सबै नागरिकको घरमा अझै विद्युत पुग्न सकेन। विद्युत नहुँदा दैनिक कार्य सञ्चालनदेखि सञ्चार सेवा समेत अवरुद्ध। आजदेखि कोरोनाको अतिरिक्त खोप दिन सुरु। कोभिड विरुद्धको पुनः मात्रा खोप लगाएको 3 महिना पुगेका व्यक्तिले मात्र खोप लगाउन सक्ने। र रुसले आफ्ना समर्थकमाथि आक्रमण गरे, निर्णायक रूपमा त्यसको जवाफ दिने अमेरिकाको चेतावनी। अनावश्यक चासो नराख्न सुझाव। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा बेच्ने विषयको बहस चलिरहँदा नेपालका सबै नागरिकको घरमा विद्युत पुग्न सकेको छैन। यस्तै एउटा उदाहरण हो डोटी जिल्लाको बडीकेदार गाउँपालिका। डोटीको विकट स्थानीय तहका रूपमा चिनिने बडीकेदार गाउँपालिकामा विद्युत नहुँदा दैनिकी कार्य सञ्चालनदेखि सञ्चार सेवा समेत अवरुद्ध हुँदै आएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। डोटीको बडीकेदार गाउँपालिकामा हालसम्म विद्युत पुग्न नसक्दा यहाँका नागरिक सोलरकै उज्यालोको भर पर्ने गरेका छन्। वर्षौंदेखि बिजुली बाल्ने यहाँका बासिन्दाको सपना अझै पूरा हुन सकेको छैन। विद्युत नहुँदा नेटवर्कको समस्या झन बढी छ। विद्युत नभएकै कारण फोन गर्न पनि घाम कुर्नुपर्ने बाध्यता यहाँका नागरिकमा छ। सोलरबाटै सञ्चालित बडीकेदार गाउँपालिका वडा नम्बर 5 अत्तरकाँटामा रहेको नेपाल टेलिकमको टावरले पनि घाम लागेपछि मात्रै काम गर्ने गर्छ। घाम नपरेको दिन नेटवर्कले काम नगर्दा सबैभन्दा बढी समस्या यहाँका नागरिकलाई पर्छ। कुटानी पिसानीदेखि अन्य दैनिक चलाउन पनि विद्युत अभावले उत्तिकै समस्या छ। अब यो नेटवर्क नहुँदा, अब बिजुली नहुँदा सर्वप्रथम त विद्युतको विकास नभएकोले अब विद्युतको विकास भइदिएको भए अब नेटवर्कको सुविधा, सञ्चारको सुविधा हुन्थ्यो। र अब यो सञ्चारको क्षेत्रमा पनि अब सोलरबाट टावरले त्यति काम नगर्ने हुँदा अब दिउँसो घाम लागेको बेला मात्र फोन सेवा हुन्छ या अन्य सेवाहरू हुन्छ। अब राति घाम नहुँदा त्यो पावर नपुगेर त्यो सेवाबाट पनि वञ्चित छन् यहाँ। अब यो समस्या खै अब कहिले बादल लगाइदिने, अब यो सोलरले काम नगरेर हो कि किन हो त्यसरी पनि हुँदैन। अब बिजुलीको कमी भएर त होलान्, त्यही भएर अब टावरमा त्यति यहाँ पनि त अब अलि चिसो भएर पनि पाताहरू अलि चिसा भएर पनि त्यसरी पनि होला। बादल लाग्यो भने घाम भएन भने त्यो पनि समस्या आयो। अब बिजुली भइदिए
त्यो अब त्यति समस्या नै आउँथ्यो कि समस्या सोलरको पनि समस्या होला न हुन त त्यति ठुला ठुला पाता छन् अब त्यति समस्या हुनुपर्ने त नै हो त्यो कारणले पनि हुनसक्छ विद्युत नहुँदा यहाँका नागरिकलाई दैनिक चलाउन मात्रै समस्या नभई प्रशासनिक काममा पनि निकै बाधा पुग्ने गरेको छ लगातार पानी परे वा घाम नलागे काम नै ठप्प गर्नुपर्ने अवस्था यहाँ छ घाम लागे मात्रै सोलरमा चार्ज हुने हुँदा घाम नहुँदा यहाँको बस्ती अन्धकार हुनुका साथै प्रशासनिक काम पनि ठप्प हुन्छ धेरै गाह्रो छ यस्तो अब हामीले पनि यो अदुवा मूल्य श्रृङ्खलामा चाहिँ काम गर्दाखेरि चाहिँ यो अदुवाहरूलाई प्रोसेसिङ गर्ने मेसिनहरू अब बिजुलीबाट चल्ने छन् प्राय ठुल्ठुलो मेसिनहरू त्यो प्रोसेसिङ गर्न अहिले गाह्रो भइरहेछ ठाउँ चाहिँ अलि अब बिजुली भएकै ठाउँमा चाहिँ ती मेसिनहरू राख्नुपर्ने भएको हुनाले ती मेसिनहरू सञ्चालन गर्न चाहिँ धेरै गाह्रो भइरहेछ दोस्रो कुरा अब हामीले कुनै पनि तालिम गोष्ठी यस्तो चलाउनु खोज्दाखेरि चाहिँ अब बादल लागेको बेला भनौँ यस्तो बेला चाहिँ यहाँ लाइटको साह्रै समस्या छ विद्युत नभएकै कारण ठुला ठुला काममा निकै बाधा पुगेको गाउँपालिकाको दाबी छ विद्युत विस्तारका लागि वर्षौं अघि ठेक्का सम्झौता भए पनि ठेकेदारले विस्तार नगर्दा हालसम्म विद्युत नपुगेको गाउँपालिकाले जनाएको छ ठेकेदारकै लापरवाहीका कारण विद्युत नपुगेको भन्दै गाउँपालिकाले विद्युत कार्यालयलाई ध्यान आकर्षण गराएको छ ठेकदारले अर्को ठेकदार गरेर यो विभिन्न 2-4वटा ठेकदारलाई पनि त्यो ठेक्का बेचेको अवस्था र अहिलेसम्म के अरे यो विद्युतको कार्यक्रम एकदम अगाडि नबढेको हामीले पनि धेरैचोटि कोर्डिनेसन गर्दाखेरि यो कुनै पनि ठेकटुप्पो पाइरहेको छैन र आखिर यो टेन्डर गर्दा ठेकदारको कमजोरी भनौँ कि मेन ठेकदारले पेटी ठेकदारलाई बेच्दा यहाँसम्म पुगेको छ विद्युतको अवस्था अहिलेसम्म जानकारी छैन रोडमा पोल फालेको मात्रै छ एक पनि जानकारी हामीलाई पनि छैन छिटै बनाउँछ भन्छन् तर कहिले हो थाहा छैन विकासका चर्का नारा र भाषणमा मात्रै सीमित यस्ता समस्या समाधानमा राजनीतिक दलसँगै सम्बन्धित कार्यालयको ध्यान जान जरुरी छ सगरमाथा टेलिभिजनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोपको अतिरिक्त मात्रा आजदेखि दिने भएको छ कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाएको 3 महिना पुगेका लक्षित व्यक्तिलाई थप खोप दिन लागेको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिएका छन् उनले अहिले लगाइरहेका खोप केन्द्रबाट नै लक्षित वर्गलाई अतिरिक्त खोपको मात्रा दिन लागिएको बताए मन्त्रालयले बालबालिकाले लगाउने खोप केन्द्र बाहेक सबै खोप केन्द्रबाट अतिरिक्त खोपको मात्रा दिइने जनाएको छ बालबालिका बाहेकका जहाँ खोप केन्द्र सुरु भएको छ अतिरिक्त खोप लगाउनका लागि लक्षित वर्गले चिकित्सकको सिफारिस तथा खोपको 2वटा मात्रा लगाएको कार्ड लगेर जानुपर्छ थप एउटा अतिरिक्त मात्रा खोप बुस्टर डोज नभई कमजोर रोग प्रतिरक्षा प्रणाली भएका व्यक्तिलाई दिइने अधिकारीले बताए अहिले जुन खोप लगाएको हो सोही प्रकृतिको खोप थप अतिरिक्त मात्रा दिइनेछ कोभिड-19 खोप सल्लाहकार समितिको सिफारिसमा मन्त्रालयले थप एउटा मात्रा खोप दिन लागेको हो मन्त्रालयले मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति सक्रिय क्यान्सरका रोगी अङ्ग प्रत्यारोपण गरेका बिरामी HIV संक्रमण भएका बिरामी उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरिरहेका बिरामी र भेरोसेल वा सिनोफार्म खोप लगाएका 60 वर्ष तथा सोभन्दा माथिका ज्येष्ठ नागरिकलाई खोपको अतिरिक्त मात्रा दिन लागेको हो नेपालमा पछिल्लो 24 घण्टामा थप 393 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 263 जना कोरोना संक्रमण मुक्त भएका छन् त्यसैगरी कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ एक रिपोर्ट नेपालमा पछिल्लो 24 घण्टामा थप 393 जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7794 जनाको PCR परीक्षण गर्दा 355 जना र 1535 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 393 जनामा कोरोना संक्रमण पुष्टि भएको हो मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 3 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन् मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,25,950 पुगेको छ यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,601 पुगेको छ भने 8,12,937 जना संक्रमण मुक्त भएका छन्
मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5094 जना रहेका छन्, जसमध्ये 4834 जना होम आइसोलेसनमा रहेका छन् भने 260 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 88 जना आइसियु र 25 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 15 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 39 जना कोरोना संक्रमित थपिएका छन्। G4S सेक्युरिटी सर्भिसेज नेपाल प्रणालीले सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयन नगरेको र आफूहरूको सेवा सुविधा घटाएको भन्दै सेक्युरिटी मजदुरहरूले आन्दोलन गरेका छन्। बालुवाटार स्थित G4S सेक्युरिटी सर्भिसेज नेपाल प्रणालीले श्रम ऐन तथा सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन नगरेको तथा आफूहरूले पाइरहेको सेवा सुविधा घटाउने कार्य गरेको भन्दै अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ आन्दोलनमा उत्रिएको हो। सङ्घले आज G4S सेक्युरिटी सर्भिसेज नेपाल प्रणालीको कार्यालय अगाडि कालो ब्यानर कालो झण्डासहित प्रदर्शन गरेको छ। कम्पनीले सामाजिक सुरक्षा कोषमा जानु पूर्व उत्पादन सञ्चय कोषको रकम फिर्ता नगरेको, उपदान बापतको रकम नागरिक लगानी कोषमा जम्मा नगरी आर्थिक हिनामिना समेत गरेको सङ्घको आरोप छ। G4S व्यवस्थापनसँग पटक पटक वार्ता गरे पनि आफूहरूका माग सुनवाई नभएकाले आन्दोलनमा उत्रिनु परेको अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ G4S कमिटीका अध्यक्ष राजेन्द्र पाठकले बताउनुभयो। G4S व्यवस्थापनले हामीले ध्यान आकर्षण पत्रदेखि लिएर 15 दिने 7 दिने 3 दिने कार्यक्रमको सेड्युल बुझाउँदै जाँदाखेरि मजदुरहरूलाई एकलौटी ढङ्गले खाइपाइ आएको सेवा सुविधा पूर्ण रूपले बन्द गर्न खोजेको गरी हामी यो आन्दोलन र यो धरना जुलुस गर्नलाई बाध्यता भएर यो कार्यक्रमको हामीले अगाडि सारेका छौँ। आफ्नै G4Sमा कार्यरत मजदुरहरू मात्रै छ, त्यसकारणले यसको हामी घोर विरोध गरेर हामी यहाँ भोलि अनसनसहित बस्न हामी तयार भएर बसेका छौँ। सङ्घले श्रम ऐन 2074 सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्न माग गरेको छ। त्यसैगरी नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक 15,000 रुपैयाँ पाउनुपर्ने, 1 वर्ष पुरा भएका श्रमिकको मासिक पाउने आधारभूत पारिश्रमिकको कम्तीमा आधा बराबरको वार्षिक ग्रेड रोकिएकाले त्यसलाई सुचारू गर्नुपर्ने माग सङ्घले राखेको छ। सामाजिक सुरक्षा कोषमा जानु पूर्वको उपदान र सञ्चय कोषको रकम तुरुन्त फिर्ता गर्नुपर्ने, श्रमिकको बिदा स्वीकृत गरी 8 घण्टा बराबरको पारिश्रमिक दिने व्यवस्था गर्नुपर्ने लगायतको माग पनि रहेको छ। आगामी माघ 2 देखि पुनः श्रम स्वीकृतिको काम अनलाइनबाट मात्र हुने भएको छ। वैदेशिक रोजगारीमा जाने नेपाली कामलाई थप सहज बनाउने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार विभाग र कार्यालयबाट पुनः श्रम स्वीकृतिको काम आगामी माघ 2बाट अनलाइनबाट मात्र हुने जानकारी गराएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले आम सेवाग्राहीको चाहना र अपेक्षा अनुरूप वर्तमान सूचना प्रविधिको अधिकतम उपयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले यस्तो व्यवस्था मिलाएको बताउनुभयो। उहाँले वैदेशिक रोजगार सम्बन्धी हरेक काम कारबाहीलाई थप सहज, छिटो र पारदर्शी बनाउन माघ 2 देखि पुनः श्रम स्वीकृतिको काम अनलाइनबाट मात्र हुने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। उहाँले यो अनलाइन प्रणाली एकदमै सहज, उपलब्धिमूलक र पारदर्शी तथा झन्झट रहित हुने दावी गर्नुभयो। उहाँले सरकारको यो नयाँ कामले वैदेशिक रोजगारीमा जाने नेपाली कामदारलाई निकै लाभ हुने अपेक्षा गरिएको बताउनुभयो। 2077 सालको पुष महिनाबाट अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिन थालेको वैदेशिक रोजगार विभागले हालसम्म भौतिक रूपमा उपस्थित र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृति दिने काम गर्दै आएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि
रुसले आफ्ना समर्थकमाथि आक्रमण गरे निर्णायक रूपमा त्यसको जवाफ दिने अमेरिकाको चेतावनी, अनावश्यक चासो नराख्न सुझाव। र सधैँका लागि कप्तान बन्न नखोजेको क्रिकेट खेलाडी ज्ञानेन्द्र मल्लको भनाई, बिना सूचना कप्तानबाट हटाउँदा आत्मसम्मानमा चोट परेको गुनासो। अब पालो अर्थ समाचारको। मन्त्रालयका सचिवहरूले चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च सुधार नभएको स्वीकारेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले धेरै विकास खर्च गर्ने मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग चालु आर्थिक वर्षमा पुँजीगत खर्चको विषयमा गरेको छलफलमा सचिवहरूले पुँजीगत खर्चमा सुधार नभएको बताएका हुन्। एक रिपोर्ट। पुँजीगत खर्चबारे भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपन्छी, वन तथा वातावरण, शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवहरूसँग जानकारी लिएको छ। मन्त्रालयका सबैजसो सचिवहरूले चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत खर्च सुधार नभएको स्वीकार गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रमान श्रेष्ठले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा सोचे जस्तो पुँजीगत खर्च गर्न नसकेको बताए। सचिव श्रेष्ठले मन्त्रालयले सोचे जस्तो पुँजीगत खर्च गर्न नसकेको बताएका हुन्। यो पुँजीगत खर्च कम हुनुको केही कारणहरू चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। त्यसमा सबभन्दा पहिला चाहिँ हामीलाई यो बजेट आइसकेपछि प्रतिस्थापन विधेयक आउने भन्ने कुरो भयो। त्यसपछि चाहिँ हामीलाई तत्काल कार्यक्रमहरू अगाडि नबढाउने। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पुँजीगत खर्च सुधार नभएको बताए। उनले चालु आर्थिक वर्षको सुरुवातदेखि हालसम्म 7.3% मात्रै पुँजीगत खर्च भएको बताए। सचिव शर्माले कृषि मन्त्रालयका ठूला कृषि परियोजनाहरूमा कर्मचारी अभाव भएको कारण विनियोजित वार्षिक बजेट खर्च गर्न नसकिएको बताए। रिसोर्समा सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यसमा चाहिँ सब्स्टान्सियल बजेट एलोकेट भएको छ। त्यसको लगभग 24 करोड बजेट छ। त्यसमा त्यसको खर्च हुन नसकेको कारणमा यो अस्थायी दरबन्दी मङ्सिरमा मात्रै आएर एप्रुभ भयो र अझै पनि त्यसको समितिमा छ। यो प्रधानमन्त्री कार्यालयको प्रशासनिक समितिमा बस्नुपर्ने छ र त्यसमा मेजर समस्या भनेको हाम्रो कृषि मन्त्रालयको जनशक्ति लगभग 45% भन्दा तल डाउन साइजिङमा हामी काम गरिरहेका छौँ। शहरी विकास मन्त्रालयका सचिव मणिलाल गेलालले नेपालमा आर्थिक वर्षको अन्तिममा खर्च गर्ने प्रवृत्ति कायम रहेकाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पुँजीगत खर्च हुन नसकेको बताए। खर्च कम हुनका कारणहरूमा अब अन्य मन्त्रालयहरू जस्तै केही कारणहरू चाहिँ कमन नै छन्। उदाहरणको लागि प्रतिस्थापन विधेयक मैले दोहोऱ्याइरहनु परेन। अनि अर्को एउटा चाहिँ हामी जेठ 15 मा बजेट तयारीको एउटा पाटो के देखिएको छ भने वैशाखको अन्तिमसम्म हामीले कार्यक्रम बनाएर दिन्छौँ। जेठ असार 2 महिना बाँकी रहन्छ। त्यो 2 महिनामा सकिने हाम्रो प्रोजेक्सन हुन्छ। त्यो जेठ 15 को बजेटमा त्यो हुँदैन कार्यक्रममा अनि कारणवश सकिँदैन। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले सरकारले विकासको गति अनुसार जनशक्तिको आकलन गर्न नसक्दा पुँजीगत खर्चमा असर परेको बताए। उनले नेपालले विकासको गति मागेको तर बजेटको आकारमा खोजेको बताए। अरू विषयहरूलाई मैले नदोहोऱ्याइकन ती विषयहरू तिनै नै हुन् र मुख्य विषय नेपालको यो डेभलपमेन्ट एडमिनिस्ट्रेसनको मुख्य की इस्यु चाहिँ के हो जस्तो लाग्छ भने मानिसहरू यो नेपालको विकासले गति मागेको छ। त्यसैले बजेटको आकार पनि मागेको छ। तर त्यो बजेट आकार र विकासको गतिलाई बढाउने चाहिँ नि भेहिकल जसलाई हामीले ह्युमन रिसोर्स भन्छौँ त्यसमा हामीले चाहिँ आकलन गर्न सकेनौँ। त्यसलाई हामीले चाहिँ नि विश्लेषण गर्न सकेनौँ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव देवेन्द्र कार्कीले ऊर्जा मन्त्रालयको पुँजीगत खर्चमा कुनै समस्या नभएको बताए। उनले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको प्रशस्त लगानी भएकाले
पुँजीगत खर्च राम्रो रहेको बताए। अहिलेको लागि खर्चमा चाहिँ विगतको ट्रेन्ड हेर्दा पनि 15-16% थियो। अहिले पनि समग्र हेर्ने हो भने त 16% छ, तर खर्च नहुनेलाई कटाएर हेर्ने हो भने त 75-80 नै छ। त्यस कारण यो हामी खर्च गर्नुमा त्यति समस्या ऊर्जा सेक्टरमा छैन। मुख्य कुरा चाहिँ जग्गा प्राप्ति वनकै समस्या हो। त्यो चाहिँ अलिकता ऐन कानुन पनि अलिकता विकासमा छैन वनको। अब अलि प्रक्रियागत अलिकता ऊ पनि छ, अलिकता लामो पनि छ। केही अब ऐन कानुनको कारणले उहाँहरू पनि बाध्य हुनुहुन्छ। वनले चाहेर पनि गर्न नसक्ने कतिपय कुराहरू कन्भिन्स भएर वनले चाहेर पनि दिने ठाउँ छैन उहाँहरूलाई। त्यो गाह्रो साह्रो पनि छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ रियालले सञ्चार मन्त्रालय विगतदेखि पुँजीगत खर्च गर्न पछाडि नरहेको बताए। उनले अन्य मन्त्रालयको जस्तो सञ्चार मन्त्रालयको योजनामा 5 देखि 6 अर्बको बजेट नभएको बताए। 76-77 मा कोभिडको कारणले पछिल्लो समय अलिकति खर्च भएन, त्यसैले 72 मा झर्यो। 77-78 मा फेरि 94% चाहिँ हामीले खर्च गरेका थियौँ। त्यसैले गर्दाखेरि त्यति धेरै ऊ होइन। कतिपय कुरोहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो यो डिजिटल फाउन्डेसन बनाउने बेसिक कुरोहरू हुन्छ। त्यसले गर्दाखेरि अलि पछाडि सारे हुन्छौँ हामीले कामहरू। त्यसैले पछाडि खर्च हुने नै हुँदो रहेछ। जस्तै यसै वर्षको कुरो गर्ने हो भनेदेखि पहिलो चौमासिकमा हामीले जुन खर्च गर्छौँ, पहिलो त्रैमासिकमा जुन खर्च गर्छौँ भनेको थियौँ, त्यतिखेरको खर्चको तुलनामा झन्डै 80% चाहिँ हामीले टोटलमा खर्च गऱ्यौँ। तथापि पुँजीगत खर्च चाहिँ त्यतिखेर कमजोर भयो पहिलो त्रैमासिकमा। त्यसो हुनुमा अघि सचिवहरूले भन्नुभएको कारणहरू चाहिँ मेरोमा पनि लागू हुन्छ नै। उनले सञ्चार मन्त्रालयको सबै योजना गरेर जम्मा 2 अर्बको मात्रै योजना रहेको बताए। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन दर्ता सम्पन्न। कुल 19 सिटका लागि 43 जनाको उम्मेदवारी दर्ता। उखु किसानहरूको भुक्तानी छिटोभन्दा छिटो दिलाउन सरकारसँग सांसदहरूको माग। अन्यथा आफै आमरण अनसन बस्ने चेतावनी। नेपालका सबै नागरिकको घरमा अझै विद्युत पुग्न सकेन। विद्युत नहुँदा दैनिक कार्य सञ्चालनदेखि सञ्चार सेवा समेत अवरुद्ध। रुसले आफ्ना समर्थकमाथि आक्रमण गरी निर्णायक रूपमा त्यसको जवाफ दिने अमेरिकाको चेतावनी। अनावश्यक चासो नराख्न सुझाव। र सधैँका लागि कप्तान बन्न नखोजेको क्रिकेट खेलाडी ज्ञानेन्द्र मल्लको भनाई। बिना सूचना कप्तानबाट हटाउँदा आत्मसम्मानमा चोट परेको गुनासो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।